हो यसरी मिलाउनुहोस् न त प्रश्न म भन्न त किन भन्दाखेरि मैले भने मलाई राय समाज सरको ततिर नजाऊँ किनभने ठिकै होइन मलाई त्यसमा डर छैन किनभने मैले नराम्रो भनेकै छैन चिताकै छैन नि त पल्साजीले चाहिँ म उहाँलाई हेरेर पनि हामी इन्सपायर भएको हो एक हिसाबले चाहिँ हेर्नुहोस् म मा पनि उहाँलाई हेरेर पनि इन्सपायर भएको यो हिसाबमा किनभने रात नभनी काम पनि त सँगसँगै ब्यालेन्स छ फेरि घरमा पनि त उहाँलाई पनि त कोरोना लाग्छ नि लाग्दैन र उहाँको पनि त घरमा परिवारहरू छ नि तर पनि आफ्नो सबै कुरालाई साइडमा राखेर उहाँ रा। मान्छेकै लागि लडिरहनु भएको छ जहाँ ठाउँ ठाउँमा अक्सिजन चाहिन्छ अक्सिजन उहाँले वितरण गर्नुहुन्छ खै त छैन त्यही त सक्यो ता, देख्नु म कति अन्तर रहेछ त हामी र उहाँमा सम्भव छैन नि त दिन के हिँड्नलाई घर छोडेर घरमा अरू मान्छेहरू पनि छन् ला कोरोना लाग्ला कि ला भिडभाडमा नजाउँ कि भन्ने हाम्रो अलिकति हामी सङ्कुचित हुन्छौँ यो विषयमा तर उहाँ हुनुहुन्न उहाँलाई पिए छैन उहाँले अर्कैकै लागि सोचिरहनु भएको छ भनेपछि यसमा त उहाँ महानायक मात्र होइन उहाँ उहाँ धेरै चिज हो उहाँ हेरिरहनु भएको छ नि धन्यवाद योभन्दा ठुलो शब्द या त्यो अरू कुनै शब्दै छैन उहाँलाई धन्यवाद पत्र